नमस्कार, नयाँ समाचारमा स्वागत छ। म कुसुम सुरु गरौँ अहिलेसम्मका मुख्य न्युज हेडलाइन्सहरूबाट। भारतसँगका थाती राखिएका विषय कटुङ्गो लगाउने समय आएको। प्रधानमन्त्री ओलीको उद्घोष, छिमेकी भएका नाताले आपसी सहकार्यलाई वृद्धि गर्नुपर्नेमा जोड। सभामुख पदका लागि अग्निसापकोटाको एकल उम्मेदवारी, संसदको गरिमा र मूल्य मान्यता उच्च बनाइराख्न प्रयत्न गर्ने दावी। अर्थतन्त्र गौरव गर्न लायक बाटोमा भएको अर्थमन्त्री डाक्टर खतिवडाको भनाइ, बैङ्क तथा वित्तीय संस्थामा पुराना कर्मचारीहरूको मात्र अखडा नबनाउन चेतावनी। रहस्यमय भाइरसले चिनमा महामारीको रूप लिँदै मानिसबाट मानिसमा पनि सर्ने पुष्टि। र पश्चिमी न्यूनचापीय वायु पुनः सक्रिय, देशका केही भागमा वर्षा र हिमपातको सम्भावना। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई दुई देशबीच थाँतिरहेका मुद्दा पनि सुल्झाउने बेला आएको बताउनु भएको छ। विराटनगरको एकीकृत जाँच चौकीको भिडियो कन्फरेन्स मार्फत उद्घाटन गर्ने क्रममा प्रधानमन्त्री ओलीले मित्रताका आधारमा काम गर्यौँ भने द्विपक्षीय सम्बन्ध थप उचाइमा लैजान सकिने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले दुई देशबीच थाँतिरहेका मुद्दा सुल्झाउने बेला आएको पनि समकक्षी मोदीलाई सम्झाउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले मोदीलाई नेपाल भ्रमणका लागि निम्तो पनि दिनुभएको छ। दुई देशबीचको सम्बन्ध नयाँ उचाइमा पुगेको दावी गर्दै प्रधानमन्त्री ओलीले आगामी भ्रमणमा दुई देशबीच थाँतिरहेका सबै विषय संवादबाट हल गर्न अवसर मिल्ने जिकिर गर्नुभयो। With customs, immigration, quarantine, and other facilities under one roof, I believe will bring positive outcomes in facilitating trade and cross-border movement of the peoples. Prime Minister Modi ji, distinguished friends, Nepal has hit hard by the devastating earthquake in 2015. It resulted in loss of lives and properties and the destruction of important physical infrastructure and historical and cultural sites. I recall how promptly and spontaneously the government of India under your leadership deployed resources for rescue and relief of the affected people in the aftermath of the earthquake. I'm happy to know that about 50,000 private houses have been reconstructed in Gorkha and Nuwakot districts under the grant assistance of the Government of India for the quake affected people. For the support of these projects, I express my sincere thanks to you, Modi ji, and your government. Prime Minister Modi ji, Nepal and India have remained close neighbors and friends since time immemorial. Geography, history, culture, and traditions bind our two countries and peoples. Close friendship and understanding between political leaders and peoples have nurtured our friendly ties. Moreover, timely completion of development projects, especially those providing a direct benefit to the peoples, has added a momentum to our relationship. We need to continue our close cooperative relationship and partnership in the days ahead for the benefit of our two countries and people. My government is always ready to work with India for this purpose. The current government of Nepal has the aspiration of Samriddha Nepal, Sukhi Nepali. Your government has a vision of Sabka Saath, Sabka Vikas, and
सबका विश्वास। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अबको दशक भारत नेपाल सम्बन्धको स्वर्णिम दशक बन्ने बताउनु भएको छ। विराटनगरमा निर्माण सकिएको एकीकृत चेकपोस्ट र गोर्खा र नुवाकोटमा बनेका 50,000 घर हस्तान्तरण गर्न मङ्गलबार प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बीच भिडियो कन्फरेन्स भएको हो। विराटनगर भन्सार कार्यालयदेखि पूर्व भारत सीमानाकासँग जोडिएको बुद्ध नगरमा सो चेकपोस्ट 129 बिघा क्षेत्रमा तयार गरिएको छ। चेकपोस्ट निर्माण गर्न भारत सरकारसँग सन् 2006 सम्झौता भए पनि यसको निर्माण सन् 2016 सुरु भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद अग्नि सापकोटाले सभामुख पदका लागि मनोनयन दर्ता गर्नुभएको छ। मङ्गलबार संसद भवन नयाँ बानेश्वर पुगेर सापकोटाले सभामुखमा उम्मेदवारी दिनुभएको हो। सापकोटाको प्रस्तावमा नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेगवाङ रहनु भएको छ भने समर्थकहरूमा नेकपाका सांसद देव गुरुङ, ओन्सरी घरती मगर र राजपा सांसद लक्ष्मण लाल कर्ण रहनु भएको छ। उम्मेदवारी दर्ता गरेपछि सभामुखका उम्मेद्वार नेकपा सांसद अग्नि सापकोटाले संसदको गरिमा र मूल्य मान्यता उच्च बनाइराख्न प्रयत्न गर्ने बताउनुभयो। सार्वभौम संस्थाको ओच बचाइराख्नुपर्ने उहाँले बताउनुभयो। जननिर्वाचन सर्वोच्च संस्थाको ओज गरिमा र यसको मूल्य मान्यतालाई अझ उच्च पार्न म भगिरथ प्रयत्न गर्नेछु। बाँकी कुरा घोषणा। नेकपा स्थायी समिति सदस्य रहनुभएका सापकोटालाई आइतबार बसेको सचिवालय बैठकले सभामुख उम्मेद्वार बनाउने निर्णय गरेको थियो। सापकोटा सिन्धुपाल्चोक एकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। यता निर्वाचन आयोगले दिएको जानकारी अनुसार प्रतिनिधि सभाको सभामुखका लागि नेकपाबाट मात्रै उम्मेदवारी परेको छ। 12 गते हुने चुनावका लागि नेकपाबाट सांसद अग्निप्रसाद सापकोटाले उम्मेदवारी दर्ता गराउनु भएको हो। पूर्व सभामुख एवं नेकपाका संसदीय दलका उपनेता सुभाष नेगवाङको प्रस्ताव र प्रमुख सचेतक देव गुरुङ, पूर्व सभामुख ओन्सरी घरती र राजपाका सांसद लक्ष्मण लाल कर्णको समर्थनमा सापकोटाले उम्मेदवारी दर्ता गराउनु भएको थियो। यो सँगै सापकोटा सभामुख बन्ने पक्का भएको छ। उम्मेदवारी दर्ताका लागि तोकिएको समयमा अन्य कुनै पनि पार्टीबाट उम्मेदवारी नपरेको सङ्घीय संसद सचिवालयले जानकारी दिएको छ। उम्मेदवारी दर्ताका लागि मङ्गलबार बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्मको समय निर्धारण गरिएको थियो। पूर्व सभामुख कृष्ण बहादुर महरालाई यौन दुर्व्यवहारको आरोप लागेपछि गत असोजमा राजीनामा दिनुभएको थियो। त्यस यता प्रतिनिधि सभा सभामुखविहीन भएको छ। यसैबीच नेपाली काङ्ग्रेसले सभामुखमा उम्मेदवारी नदिने निर्णय गरेको छ। सिंहदरबारमा मङ्गलबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले सभामुखमा उम्मेद्वारी नदिने निर्णय गरेको हो। संसदमा प्रष्ट बहुमत भएको नेपाल कम्युनिष्ट पार्टी नेकपाले आफ्नो उम्मेद्वार प्रस्तुत गरिसकेकाले उम्मेद्वारी नदिने निर्णय गरिएको काङ्ग्रेस राष्ट्रिय सभा सांसद सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। नेकपाबाट भने अग्नि सापकोटाले उम्मेद्वारी दर्ता गराउनु भएको छ। तत्कालीन सभामुख कृष्ण बहादुर महरा यौन दुर्व्यवहार प्रकरणमा मुछिएपछि रिक्त सभामुख पदका लागि मङ्गलबार उम्मेदवारी तथा माघ 12 गते निर्वाचन हुँदैछ। सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाले भने अग्निप्रसाद सापकोटालाई सभामुखमा अगाडि सारिसकेको छ। यस्तै निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनमा निर्वाचन सम्बन्धी आचार संहिता पूर्ण रूपमा पालना गर्न राजनैतिक दल, उम्मेद्वार तथा तिनै तहका सरकारसँग अपिल गरेको छ। आयोगले निर्वाचनको मौन अवधि सुरु भइसकेकाले सो अवधिमा आचार संहिता विपरीतका काम कारवाही नगर्न तथा त्यस्ता क्रियाकलापका लागि उत्साहट नगर्न सबैसँग अपिल गरेको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मौन अवधि सुरु भइसकेकाले यस अवधिमा कुनै पनि सञ्चार माध्यमबाट निर्वाचन प्रचार प्रसार नगर्न नगराउन आग्रह गर्नुभएको छ। पछिल्लो समय सामाजिक सञ्जाल प्रयोग गरी निर्वाचन प्रचार प्रसार गर्ने काम हुने गरेको तर्क सङ्केत गर्दै उहाँले वेबसाइट, ट्विटर, फेसबुक, भाइबर वा एसएमएस लगायतका कुनै पनि विद्युतीय माध्यमको प्रयोग गरी मत माग्ने काम नगर्न पनि आग्रह गर्नुभयो। निर्वाचन मतदाता र मतदान कार्यलाई प्रभाव पार्ने गरी छलफल
दल गोष्ठी सेमिनार अन्तर्क्रिया मतदाता शिक्षा पत्रकार भेटघाट लगायतका कार्य समेत नगर्न उहाँले सचेत गराउनु भएको छ। आयोगले मौन अवधिमा आचार संहिताको पालना भए नभएको अनुगमन तथा सुपरिवेक्षण गर्न सबै जिल्ला निर्वाचन कार्यालय र सातवटै प्रदेशका उच्च अदालत रहेका जिल्लामा मतदान सम्पन्न गर्न स्थापना गरिएका निर्वाचन अधिकृतको कार्यालयले गर्ने व्यवस्था मिलाएको छ। माघ 9 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनका लागि सोमबार राति 12 बजेदेखि मौन अवधि सुरु भइसकेको छ। नेपाल भ्रमणमा रहनुभएकी बेल्जियमकी अधिराज्य कुमारी अस्ट्रिडले भक्तपुरमा सम्पदाहरूको अवलोकन गर्नुभएको छ। एक साता लामो भ्रमणमा रहनुभएकी अस्ट्रिडले भक्तपुरका विश्व सम्पदा सूचीमा सूचीकृत दरबार स्क्वायर क्षेत्र 5 तले मन्दिर लगायतका सम्पदाहरूको मङ्गलबार अवलोकन गर्नुभएको हो। उहाँलाई भक्तपुरमा प्रचलित नवदुर्गा देवी नाच, सिंह नाच, लाखे नाच, ख्या प्याख लगायतका नाचहरू देखाइएको थियो। अधिराज कुमारी अस्ट्रिडले आधा घण्टा भक्तपुरमा नाच र सम्पदाहरूको अवलोकन गर्नुभएको थियो। उहाँलाई भक्तपुरको दरबार स्क्वायरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले स्वागत गर्नुभयो। मकवानपुरको दामन स्थित एक रिसोर्टमा बिहोस भएर उपचारका लागि काठमाडौँ ल्याइएका 8 जना भारतीय पर्यटकको मृत्यु भएको छ। दामनबाट हेलिकप्टरमा ल्याइएका उनीहरूको काठमाडौँको हेम्स अस्पतालमा उपचारका क्रममा मृत्यु भएको महानगरीय प्रहरी परिसरका प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिनुभएको छ। थाहा नगरपालिका 4 सिमभन्ज्याङ स्थित होटल एभरेस्ट पानो रिसोर्टमा बसेका उनीहरू मङ्गलबार बिहान बिहोस अवस्थामा भेटिएका थिए। झ्याल नभएको कोठामा ग्यास हिटर बालेर सुतेका उनीहरू निस्सासेर बेहोस भएको प्रारम्भिक अनुमान प्रहरीले गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 15 जनाको समूहमा गएका भारतीय पर्यटकहरू 6 जना एउटा र 8 जना अर्को कोठामा सुतेका थिए। एउटै कोठामा सुतेका 8 जना मङ्गलबार बिहान बिहोस अवस्थामा भेटिएका हुन्। उनीहरूलाई तत्कालै हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ ल्याइएको थियो, तर उनीहरूको उपचारको क्रममा मृत्यु भएको जनाइएको छ। मृत्यु हुनेमा 2 बालिका, 2 बालक, 2 महिला तथा 2 पुरुष रहेका छन्। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बैंक तथा वित्तीय संस्थामा पुराना कर्मचारीको मात्र अखडा नबनाउन चेतावनी दिनुभएको छ। मङ्गलबार काठमाडौँमा कृषि विकास ब्याङ्कको 53 वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै खतिवडाले ब्याङ्क तथा वित्तीय संस्थाहरू पुरानै कर्मचारीहरूको हाली मुहाली भएकाले त्यो किसिमको अखडा नबनाउन आग्रह गर्नुभएको हो। पुराना कर्मचारीहरू स्वत प्रमोसनबाट माथि जाने तर युवालाई प्रवेश नगराउनु बैङ्किङ क्षेत्रको दुर्भाग्य भएको उहाँको भनाइ छ। प्रविधि सम्बन्धी ज्ञान सिप भएका युवाहरूलाई अवसर दिनुपर्ने उहाँले बताउनुभयो। पछिल्लो समय नेपाली वित्तीय बैङ्किङ प्रणाली सुधार हुँदै गएको बताउँदै उहाँले अर्थतन्त्र उकालो लागेको समयमा स्वाँ स्वाँ गर्ने र ओह्रालो लागेको समयमा लडिन्छ कि भन्ने चिन्ता नमान्नुपर्ने बताउनुभयो। अर्थमन्त्री खतिवडाले देशको वर्तमान अर्थतन्त्र ठिक ठाउँमा रहेको पनि बताउनुभयो। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क र आइएमएफको रिपोर्टले समेत राम्रो छ भन्ने देखाएको उहाँले स्पष्ट पार्नुभयो। विदेशी रोजगारीमा जाने सबै दाजुभाइहरू अवश्य दिने भयो, मुलुकले दिने भयो, बुढाखाडाको मात्रै वृद्धाश्रम हुने भयो भन्यो। विदेशी रोजगारीमा जाने सङ्ख्या स्टेबल भयो, केही समय घट्यो पनि, अहिले मार्जिनल्ली बढेको छ, तर पनि हामी विदेशी रोजगारीमा जाने सङ्ख्यालाई असीमित रूपमा बढाउने पक्षमा छैनौँ। तर हामीलाई रेमिटेन्स चाहिँ दोब्बरै चाहिएछ, धेरै नै चाहिहाल्यो। अनि विदेशी रोजगारीमा जाने पनि घटाऊ, रेमिटेन्स पनि एकदमै धेरै ल्याऊ, व्यापार घाटा पनि एकदमै कम गरेर राजस्व पनि एकदमै धेरै बढाइहाल,
अनि निक्षेपको ब्याज पनि धेरै देऊ, कर्जाको ब्याज वर्षक त्योभन्दा कम राख। यस्ता कुराले हामी कहिले पनि एउटा लजिकल टुङ्गोमा पुग्दैनौँ। हामी सबैले विवेकजन्य ढङ्गले अर्थतन्त्रको विश्लेषण गर्नुपर्छ। अर्थतन्त्रका यथार्थ सूचकहरूलाई बुझेर छलफल गऱ्यो भने सकारात्मक बाटोमा अघि बढ्न सकिन्छ। यति कुरा मैले कृषि विकास ब्याङ्कको यो 53 वार्षिक उत्सव उपलक्ष्यमा किन भन्न चाहेको भने, ब्याङ्करहरूले पनि अर्थतन्त्रलाई अघि बढाउनलाई यदि कथम कदाचित व्यावसायिक वातावरणमा कहीँ कतै थप विश्वास जगाउनु पर्ने, थप अनुकूलता सिर्जना गर्नुपर्ने छ भने तपाईँहरू ब्याङ्करहरू 30 खर्ब रुपियाँ लगानी गर्ने वित्तीय क्षेत्रहरूले त्यसमा होस्टेमा हैसे गर्नुहोस् भन्ने मेरो अनुरोध हो। त्यो सन्दर्भमा मैले अर्थतन्त्रको कुरालाई यहाँहरू समक्ष राखे हुँ। राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले सम्पूर्ण वाणिज्य ब्याङ्कहरूले सहुलियतपूर्ण कर्जामा गम्भीर हुन आग्रह गर्नुभएको छ। कृषि ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले कृषि ब्याङ्कले देशको गरिबी निवारण, सर्वसाधारणलाई ब्याङ्किङ पहुँचमा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या मङ्गलबार 4 पुगेको छ। तीव्र गतिमा फैलिएको कोरोना समूहको नयाँ रहस्यमय भाइरसको संक्रमणका कारण 4 जनाको मृत्यु भएको सरकारी अधिकारीले पुष्टि गरेको अन्तर्राष्ट्रिय समाचार एजेन्सी एपिएफले जनाएको छ। यसअघि मानिसबाट मानिसमा भाइरसको संक्रमण भएको पुष्टि नभएको बताएको चीनले अहिले भाइरसको संक्रमण मानिसबाट मानिसमा पनि हुन्छ भन्ने पुष्टि गरेको छ। गत डिसेम्बरमा चीनको वुहान सहरमा पहिलोपटक देखिएको सो भाइरसको संक्रमण हाल 200 जना भन्दा बढीमा पुष्टि भएको जनाइएको छ। तर अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूले भने संक्रमित हुनेको संख्या 1700 भन्दा बढी रहेको हुन सक्ने अनुमान गरेका छन् र चीनको राष्ट्रिय स्वास्थ्य आयोगले ग्वाङडोङका 2 जनामा सो भाइरस मानिसबाटै सरेको पुष्टि गरेको छ। यो भाइरसका कारण रुघा लाग्ने, श्वास प्रश्वासमा समस्या हुने जस्ता लक्षणहरू देखिएको विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको छ। अब पालो खेलकुद समाचारको। नेपालको क्यान 11ले मलेसिया 11 विरुद्धको दोस्रो मैत्रीपूर्ण एकदिवसीय क्रिकेटमा फराकिलो जित हात पारेको छ। मङ्गलबार भएको दोस्रो खेलमा क्यान 11ले मलेसियालाई 170 रनले हराएको हो। पोखरा रङ्गशालामा क्यानले दिएको 291 रनको लक्ष्य पछ्याएको मलेसिया 28 ओभर 4 बलमा अलआउट हुँदै 120 रनमा समेटियो। मलेसियालाई सस्तैमा समेट्न किशोर महतो र ललित राजवंशीले समान 3-3 विकेट लिए। यस्तै सुसन भारीले 2 तथा कमल सिंह ऐरीले 1 र पवन सराफले समान 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको क्यान 11ले निर्धारित 50 ओभरमा 7 विकेट गुमाए 290 रन बनाएको थियो। क्यानको लागि कप्तान ज्ञानेन्द्र मल्लले 55 रनको अर्धशतकीय इनिङ्स खेले। 50 बल खेलेका उनले 55 रन बनाएर रिटायर्ड भए। यस्तै रोहित कुमार पौडेलले समेत 54 रनको अर्धशतकीय इनिङ्स खेल्दै रिटायर गर्दा सुभाष खकुरेल 48 रनमा आउट भएका हुन्। लोकेश बमले 32, विनोद भण्डारीले 21 र सुनिल धमलाले 23 रनको योगदान दिएका थिए। खेलमा किशोर महतो प्लेयर अफ दि म्याच चुनिएका छन्। सोमबार भएको पहिलो मैत्रीपूर्ण खेलमा क्यान 11ले 134 रनको जित निकालेको थियो। विश्व क्रिकेट लिग 2 अन्तर्गत अमेरिका र ओमानसँगको सिरिजका लागि अहिले नेपाली टिमले पोखरामा अभ्यास गरिरहेको छ। अब पालो मौसमको। पश्चिमी न्यून चापीय वायुको प्रभावले वर्षा र हिमपातको सम्भावना रहेको छ। पश्चिमी न्यून चापीय प्रणालीको सामान्य प्रभाव रहेकाले पश्चिमी भेगका 1-2 स्थानमा हल्का वर्षा तथा मध्य र पश्चिमी उच्च पहाडी हिमाली भेगमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
सोमबार फेरि नेपालको पश्चिमी भूभाग हुँदै पश्चिमी न्यूनचापीय प्रणाली विकसित भएकाले पुनः वर्षा र हिमपातको सम्भावना रहेको मौसमविद मन्जु बासीले बताउनुभयो। मङ्गलबार उक्त प्रणालीको प्रभावले पश्चिमी भूभाग सामान्यदेखि पूर्ण बदलिरहे पश्चिमी र मध्यका उच्च पहाडी भेगमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको मौसमविद बासीले बताउनुभयो। मौसमविदका अनुसार यस वर्ष मौसमी प्रणालीको प्रभावले केही दिन मौसम खुल्ला हुने र फेरि बदलीसहित वर्षा र हिमपात हुने जस्ता अवस्था दोहोरिरहेका छन्। हाल देशको पश्चिमी भूभागमा सामान्य बदली तथा अन्य भूभागमा आंशिक बदली रहेको छ। तराईका भूभागमा बाक्लो हुस्सु कुहिरो लागिरहेको र त्यो अपराह्नपछि बिस्तारै हटेर जाने भइरहेको पनि जनाइएको छ। मङ्गलबार राति देशको पश्चिमी भूभाग लगायत मध्य र पूर्वी पहाडी भूभागमा सामान्यदेखि पूर्ण बदली रही पूर्व र मध्यका तराई भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै बुधबार देशैभर मौसम सामान्यतया सफा रहने र तराई भूभागमा हुस्सु कायम रहने बताइएको छ। बिहिबार पनि देशको पूर्वी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी स्थानमा मौसम सामान्यतया सफा नै रहने महाशाखाले जनाएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार मङ्गलबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 1.5 डिग्री र अधिकतम 17.2 डिग्री सेल्सियस रहेको छ। मङ्गलबार सबैभन्दा कम जिरीको न्यूनतम तापक्रम -3.0 डिग्री सेल्सियसमा झरेको छ। अन्त्यमा नाइ समाचारका मुख्य न्यूज हेडलाइन्सहरू पुनः एकपटक। भारतसँगका थाती राखिएका विषय कटुङ्गो लगाउने समय आएको प्रधानमन्त्री ओलीको उद्घोष। छिमेकी भएका नाताले आपसी सहकार्यलाई वृद्धि गर्नुपर्नेमा जोड। सभामुख पदका लागि अग्निसापकोटाको एकल उम्मेदवारी। संसदको गरिमा र मूल्य मान्यता उच्च बनाइराख्न प्रयत्न गर्ने दावी। अर्थतन्त्र गौरव गर्न लायक बाटोमा भएको अर्थमन्त्री डाक्टर खतिवडाको भनाइ। बैङ्क तथा वित्तीय संस्थामा पुराना कर्मचारीहरूको मात्र अखडा नबनाउन चेतावनी। रहस्यमय भाइरसले चिनमा महामारीको रूप लिँदै मानिसबाट मानिसमा पनि सर्ने पुष्टि। र पश्चिमी न्यूनचापीय वायु पुनः सक्रिय, देशका केही भागमा वर्षा र हिमपातको सम्भावना। हवस् त, अहिलेलाई नाइस समाचार यही सकिन्छ। थप जानकारी र विविध मनोरञ्जनका लागि नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।